बस्याउँदा चाहिँ मात्रै नै कुनै पनि प्राइभेट निजी कसैको पनि तपाईँको चाहिँ अब अहिले हामीले सेवा अवरुद्ध गरिदिने बन्द गरिदिने भन्ने निर्णय गरेका चाहिँ छौँ। तर महानगरपालिका लगायतका मन्त्रालय पनि होला, सिंहदरबारभित्रै होला, बाहिर होला, कुनै पनि ठाउँमा हामीले 10 दिनका लागि समय सीमा दिएका छौँ सबैले बस्याउँदा तिर्नका लागि अनुरोध हामीले गरेका छौँ। र त्यो समय सीमाभित्र उहाँले तिर्नु भएन भने हामीले लाइन सेवा जो हामीले बन्द गरिदिन्छौँ, उहाँहरूको सेवा चाहिँ बन्द हुन्छ, सबैको टोटलको हुन्छ, कसैको पनि बाँकी रहँदैन, सबैको। यदि ऊर्जा मन्त्रालयकै तिर आएन भने सबभन्दा सुरु ऊर्जा मन्त्रालयबाट गर्छु मैले भने त्यो हुन्छ। र अहिले कर्मचारीलाई मैले जिम्मा दिएको चाहिँ छु, कर्मचारीले बखत उठाउनको लागि एकदम स्मृति लाग्नुहोस् भन्ने निर्देशन पनि गरिरहेको छु। उहाँले यदि उठाउन सक्नु भएन, गाह्रो भयो, कर्मचारीले टेरेनन् भनेपछि म आफै त्यसको नेतृत्व गरेर त्यसपछि म आफै फिल्डमा खटिन्छु। हामीसँग विद्युत प्रसारण लाइनहरू चाहिँ छन्, जुन लाइन कम क्यापेसिटीका चाहिँ छन्, 1 मेगावाट जाने ठाउँमा 3 मेगावाट चाहिँ हामीले पावर पठाउनु पर्ने स्थिति सिर्जना भएको छ, 5 मेगावाट जाने ठाउँमा 6-7 मेगावाट विद्युत हामीले पठाउनु पर्ने सिर्जना भएको चाहिँ छ। त्यो भनेको हाई रिक्स चाहिँ हो, धेरै रिक्समा हाम्रा प्रसारण लाइनहरूमा विद्युत प्रभाव भइराखेको चाहिँ छ, जसको कारणले गर्दा विद्युत अलिकति खतरा चाहिँ हुने, आगलागी हुने, तार खस्ने, झर्ने, मान्छेहरू मर्ने, घाइते हुने जस्ता थुप्रै समस्याहरू पैदा भएका चाहिँ छन्। यसको हल गर्नु अहिलेको प्रमुख चाहिँ प्राथमिकता चाहिँ हो। तत्काल काम चलाउ, काम धान्ने, अहिले एकछिन लोड सेडिङ हुन नदिने भन्ने भन्दा पनि गुणस्तरीय हामीले विद्युत प्रवाह गर्ने मुख्य लक्ष्य उद्देश्य चाहिँ हाम्रो कार्यक्रमभित्र चाहिँ छ भन्ने कुरा चाहिँ मैले राखेको चाहिँ थिएँ भने, अहिले देशभरि हामीले पावर हामीले लाइनलाई विस्तार गर्ने, लाइनको क्षमता वृद्धि गर्ने र त्यसपछि हामीसँग भएको तपाईँको ट्रान्सफर्मरहरू चाहिँ छन् ती कमभन्दा कम पावरका चाहिँ छन्, जसको कारणले गर्दा लोड धान्न सकिरहेका छैनन्, पड्किरहेको चाहिँ छ। यो समस्याको समाधानका लागि त्यो क्षेत्रमा प्रयोग हुने पावर कति हो त्यसको आधारमा हामीले राख्ने हो त्यहाँ